दर्शकवृन्द नमस्कार स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा हामी उपस्थित छौँ आज यस कार्यक्रममा बैतडी जिल्लाको सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको मेलौली नगरपालिकाका प्रमुख भीमबहादुर चन्द हुनुहुन्छ स्थानीय जनसवालका विषयलाई लिएर जनसरोकारका विषयलाई लिएर स्थानीय तहमा परेका समस्या त्यसका समाधानका निमित्त स्थानीय सरकारले चालेको कदम त्यसले गरेका प्रयासहरू स्थानीय तहमा भएका समस्याहरूका समाधानका निमित्त सङ्घ प्रदेशसँग समन्वय गरेका क्रियाकलापहरू त्यहाँ चलेका गतिविधिहरूका बारेमा हामी मिहिन ढङ्गले छलफल गर्नेछौँ म विलम्ब नगरिकन आजको कार्यक्रममा मेलौली नगरपालिकाका नगर प्रमुख भीमबहादुर चन्दलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु मेरो सब स्वागत छ धन्यवाद यो कार्यक्रममा हामी स्थानीय जनसरोकारका विषयमा सवालका विषयमा हामी छलफल गर्छौँ यो अलिकति केन्द्रीय प्रदेशबाट केन्द्रीय सरकार केन्द्रीय राजधानीबाट अलिकति दूरदराजमा रहेको सुदूरपश्चिम प्रदेशको तपाईँ नगरपालिकाको प्रमुख हुनुहुन्छ ठ्याक्कै सुदूर प्रदेश अलिकति सुदूर भनेर हेरिने ठाउँमा तपाईँका स्थानीय जनताका स्थानीय नागरिकहरूका अपेक्षा चाहिँ के रहेछ मेयरसँग एकदम राम्रो प्रश्न गर्नुभयो सुदूरपश्चिम भन्ने बित्तिकै हामीले भन्नु सुदूरपश्चिम सुदूरपश्चिम भनेको टाढाको पश्चिम हो नि त्यो बेला राख्ने त्यो बेलाका राजनीतिक कर्मीहरू त्यो बेला प्रशासकहरूले राम्रो राखेको छ भन्ने लाग्छ मलाई त्यो बेलाको प्रशासकीय जो व्यक्तिहरू थियो तिनको ध्यान पनि अहिलेका प्रशासकीय अधिकारी जो प्रशासकीय जो काम कार्य गर्छ नि चलाउँछ नि प्रशासनिक व्यक्तिहरू त्यस्तै रह्यो भन्ने लाग्छ त्यही भएर चाहिँ सुदूरपश्चिम भने बरु पश्चिम भन्दा हुन्थ्यो कि अर्को नाम जोडे हुन्थ्यो तर सुदूरपश्चिम भन्दै गर्दा हेपेर राख्यो कि भन्ने लाग्छ र जहाँसम्म त्यही हेपेको भएर अहिले यो सुन्दर पश्चिमको तपाईँहरूलाई त्यो महसुस हो अरू के सुदूरपश्चिम भन्दा सुन्दर पश्चिम राखिदिएको छु किनभने त्यहाँ तपाईँलाई थाहा हाम्रो सुदूरपश्चिममा जहाँ अहिले सुदूरपश्चिम भनेर राखेको छ नाम सुदूरपश्चिममा यसो हेर्दै जाने हो भने पर्यटक हिसाबले धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले पनि एकदम सभ्य भव्य ठाउँ हो भन्ने लाग्छ अहिले पनि हामी यसो जान्यौँ भने पर्यटक स्थलहरू थुप्रो छन् तिनको विकास गर्न सक्यौँ भने धार्मिक स्थल पनि थुप्रो छन् र अर्को कुरा इन्डियासँग जोडिएको हुनाले पनि त्यहाँको संस्कृति पनि अलिकति इन्डियासित मिल्दो छ किनभने हाम्रो पश्चिममा जो हाम्रो पश्चिमतिर एउटा संस्कार छ हामी पश्चिमवासीहरू इन्डियाबाट आएको भन्ने जो छन् पहिलाको बुझाइ या पहिलाको लेखाइमा देखेको कुराहरू छ पश्चिमबाट आएर बसेको भन्ने छ यसले पनि कस्तो हुन्छ भने नेपाल भारतको जो सीमामा रहेका पालिकाहरू छन् त्यहाँ चाहिँ अधिकांश सांस्कृतिक धार्मिक क्षेत्रले चाहिँ इन्डियासँग जोडिएको हुनाले पनि यो चाहिँ अति सुन्दर छ तर मात्रै के हो भने अलिकति हाम्रो यो सुदूरपश्चिमलाई सुदूरपश्चिम प्रदेश र त्योभन्दा पनि विगतमा रहेका महाकालीका छेउछाउका रहेका पालिकाहरू विगतमा रहेका गाविसहरूलाई हेराएको त्यसको फरक हुनाले अहिले पनि हामी के भन्नु चाहिँ यो हाम्रो यो राज्यको नजरमा भले स्थानीय सरकार पनि ल्याएको छ जनताको सरकार छ जनताको बिचमा एउटा सरकार छ भन्ने प्रत्यक्षित भएको छ तर केन्द्र र प्रदेशको सरकार छ भन्ने पनि स्थिति अहिलेसम्म जनतालाई अनुभूत हुनसकेको राखेको छैन तपाईँलाई म यो तपाईँको यो टेलिभिजन मार्फत एउटा जानकारी गरौँ जब स्थानीय तहहरू बने यो तपाईँ तिन प्रकारको सरकार भने योभन्दा अघिसम्म दुई चार वर्ष अगाडिसम्म हाम्रोतिर जहाँ हामी अहिले इन्डियन बोर्डर भनेर त्यहाँ बसेका छौँ हामीलाई नेपालले रुपियाँको धेरै कारोबार कमाउँथ्यो यो कुरा सायद यहाँ सबैलाई थाहा छ भन्ने लाग्छ हाम्रो बोर्डरतिर अहिले पनि चल्छ अहिले त कम चल्छ किनभने यातायातको साधन बढ्यो बसेको नेपालसँग सम्बन्ध जोडियो तर योभन्दा छ सात वर्ष अगाडिसम्म के हुन्थ्यो भने सामान पुरै आयात निर्यात जे ल्याउनु पऱ्यो इन्डियाबाट जे दिनु पऱ्यो इन्डियालाई भनेपछि नेपाली नोटको पनि कम चल्नु भएको ठाउँबाट यहाँ आउँदै गर्दा तपाईँले केन्द्रको नजर कम पऱ्यो भन्दै गर्दा बैतडी जिल्लाको मेलौली नगरपालिकाको मेयरले एउटा राज्यको प्रमुखले केन्द्रको नजर कम पऱ्यो भन्नका निमित्त बैतडी जिल्लाबाट प्रधानमन्त्री समेत यो मुलुकको प्रधानमन्त्री समेत भइरहेको लोकेन्द्र बहादुर चन्द बैतडी जिल्लाकै हुनुहुन्छ मेरो त्यो हुँदाखेरि राज्यको नजर कम पऱ्यो भन्ने कुरा त कसरी पत्याउन सकिला तपाईँले राम्रो प्रश्न गर्नुभयो हाम्रो बैतडी जिल्लाबाट चार पाँचचोटि चाहिँ हाम्रो माननीय लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री हुनुभयो र बैतडी जिल्लालाई केन्द्रसम्म चिनाउनु भयो त्यसको लागि उहाँलाई धन्यवाद छ तर
मुख्य गरी लोकेन्द्र बहादुर चन्द चार पाँच कार्यकाल प्रधानमन्त्री खाँदै गर्दा मलाई लाग्छ पूर्व सिंह राजमार्ग त महेन्द्र राजमार्ग त त्यसले त जोड्यो त एक दुई शाखाहरू जोडिदिएपछि हुन्थ्यो भन्ने हाम्रो मन अन्त किनभने जबसम्म सडक विद्युत सञ्चार यो जोडिँदैन तबसम्म के हुन्छ भने म नेपाली हुँ मेरो जिल्ला यो हो मेरो देश यो भन्ने अनुभूत हुँदैन उनले गरेको कामको मैले आलोचना गर्नु खोजेको त होइन तैपनि उनले चाहिँ जति गर्नुभयो त्यति गर्न सकेन आफ्नो पालामा पूर्व सिंह राजमार्ग महेन्द्र राजमार्ग छोड्न सकेन अथवा त्यो कुरा तपाईँको कुरामा केही कुरा दम होला त्यो सत्यता होला कि संघीयताले छुन नसकेकै कारणले तपाईँहरूको जिम्मेवारी हो नि अब त संघीयता आयो पहिला केन्द्रीकृत राज्य प्रणालीले नभए बापत अहिले त संघीयता भयो तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ अब केन्द्रमा चिनाउने केन्द्रको पहुँच त्यो स्थानीय तहमा पुर्याउने जिम्मेवारी तपाईँको होइन त्यही हुँदै थियो कुरा लिएर त्यो बेला एकीकृत राज्य सत्ता थियो त्यसले चाहिँ जसमा त्यसले चाहिँ चिनाउन सकेन बैतर जिल्लाको बाट प्रसिद्ध हुने गरी हुँदै गर्दा प्रधानमन्त्रीको जिल्ला भनेर चिन्दै गर्दा पनि विकास निर्माणमा थुप्रो उनले बैतर जिल्लालाई विकास निर्माणमा अगाडि बढाउन सकेन र जसका फलस्वरूप देशमा आन्दोलन भइसकेपछि यो अब केन्द्रीकृत राज्य सत्ताले चाहिँ देशका कुना खप्चामा रहेका गरिब निको जनताको यसले उत्थान गर्न सक्दैन यसको उनलाई प्रतिरोध गर्न सक्दैन भनेर चाहिँ एउटा नयाँ संविधान बन्दै गर्दा अहिले पछिल्लो चरणमा आएर चाहिँ स्थानीय सरकार बनिसकेपछि अहिले लगभग 7 साल भएको भन्नुहोस् त्यसले चाहिँ अहिले पछिल्लो चरणमा के हो भने जो रकम सङ्घबाट प्रदेश थिएन त्यो बेला एकीकृत राज्य सत्ताबाट जाँदैन थियो अहिले त्यो रकम गएर चाहिँ अलिअलि अहिले अहिले चाहिँ जनतालाई अनुभूति भएको कुरा मैले भने अहिले सडक गाउँगाउँमा सडक काटिया छ सडक गएछ के ठाउँमा बिजुली पनि गएछ संसारका कुराहरू छन् त्यही भएको कारणले अहिले चाहिँ के भएको छ भने हो नेपाल पनि रहेछ म तपाईँलाई एउटा कहानी भनौँ मैले पढ्दै गर्दा एउटा पेथर त्यो इन्डियाबाट त्यो बेला हाम्रो 10+ पढ्ने मास्टर डिग्रीहरू कम पाइन्थ्यो एकजना टिचर त्यहाँबाट लिएर आएछन् आएपछि उसलाई पढाउन आउँदै गर्दा इन्डियाबाट यहाँ आउँदै गर्दा मास्टर डिग्री भयो त्यो पनि इङ्ग्लिसबाट आउँदा आउँदा नजाऊ भनेछन् त्यहाँका प्रोफेसरहरूले एकचोटि हेरेर आउँछु भने आयो अहिले हेर्छ त गाउँघरमा 10+2 खोलेको विद्यार्थी 10-15 जना विद्यार्थी हुने अनि त्यो बेला फिस ल्याएर त पढाउनु पर्ने फिस ल्याएर उसले उठाउँछन् अनि सरले उठाएर दिने कहिले काहीँ पैसा उड्ने कहिले नउड्ने अनि एकचोटि उसलाई तालिममा काठमाडौँ पठाएर रहेछ काठमाडौँ आउँदै गर्दा उसले अब त्यो हाम्रो डाँडाकाँडै देख्यो क्या त्यहाँ आउँदै गर्दा जब त्यो महेन्द्र काट्यो कैलाली काट्यो यसो हेर्छ यहाँ नागरिकता छैन उसलाई भित्र प्रवेश गर्न दिन्न पढाउनु आएछ जब ऊ फर्केर गयो तालिम जसरी त्यसरी उसले तालिममा सहभागी भयो यहाँ अनि गयो ऊ भन्थ्यो नेपाल चाहिँ यो हाम्रो देखिने इन्डियाबाट देखिने डाँडाकाँडा मात्रै नेपाल होइन नेपाल त भयङ्कर रहेछ भन्थे मैले भन्नु चाहिँ कहाँ भने त्यस्तो विकास भयो पूर्वतिर भयो यतिर भयो तर पश्चिमतिर के भयो पश्चिमतिर के भयो भने धेरै विकास हुन्छ क्या त्यो बेला तर अहिले स्थानीय तह भइसकेपछि अलिअलि धेरै बढी त नभनौँ फेरि पनि अहिले विद्युत क्षेत्रमा त पछाडि छ जहिले जहिले पछाडि छ त्यो हाम्रो पहुँच त बाहिर भन्नुको चाहिँ होइन तर के भने बिस्तारै जान्छ बैद्य जिल्लाका एकै पालिकामा पनि पूर्ण बिजुली सबपल्टमा किलो कहाँ भए कहीँ भएको छैनन् भने अहिले पनि बैद्य जिल्लाका 10 पालिकामध्ये पनि लगभग यसो बुझायो भने 40% पब्लिकले चाहिँ उज्यालो तपाईँ निर्वाचित भइरहँदा तपाईँसँग नागरिकको ठ्याक्कै अपेक्षा चाहिँ एउटा मेयरलाई एज अ अभिभावकको रूपमा हेर्दाखेरि तपाईँसँग नागरिकका ट्याक्कै अपेक्षा चाहिँ के रहेछन् यसो चाहिँ गरिदिनुपर्छ भन्ने कस्ता समस्या लिएर आएछन् त्यहाँ बैतडीका नागरिकहरूले मेलौली नगरपालिकाका नागरिकहरू मैले चुनाव 2 चोटि चुनाव लडेको 74 पनि लडेँ 74 हारियो र दोस्रोचोटि चुनाव लड्दै गर्दा मलाई जनताले जितायो मलाई मुख्य गरी जनताले यसो गर्छ या यसो गर्दैन भन्दा पनि किनभने अहिले पनि जनताकै बिचमा छु म धेरै नगरपालिका भन्दा पनि जनताकै बिचमा बस्ने उड्ने मान्छे भावनाले पनि धेरै ठुलो अपेक्षा भन्दा पनि हाम्रा कुरा सुन्छ है के नै भोलि गाली दिन सजिलो हुन्छ है भनेको मान्छ गर्न सके गर्न सक्ला आफ्नो ठाउँमा छ के कुरा गर्न सकिने अवस्था भए गरौँला नगर्न सके अवस्था पनि गर्न नसकिने अवस्था पनि हुनसक्छ तर के भने कम्तीमा झुटो नबल लाग्यो जे बोल्यो त्यो गर्न सक्छ भन्दा पनि केही गर्न सक्छ र हाम्रा कुराहरू यसले मजाले सुन्छ भन्ने तरिकाले मलाई विजय गराउँदै गर्दा अहिले पनि अपेक्षा भनेको हाम्रो तपाईँले जानकारी हालौँ सबैलाई थाहा भएकै कुरा हो स्थानीय सरकार भनेको सबभन्दा जटिल चुनौती बोकेर अगाडि बढेको सरकार हो जनताका आवश्यकता असीमित हुन्छन् धेरै छन् नि अहिले कस्तो परिरहेको छ तलतिर जनतामा भने सरकार पनि यही हो स्थानीय सरकार मात्रै हो प्रदेशले केही दिँदैन सङ्घले केही दिँदैन सुन्यो भने सङ्घ त्यसको अनुभूति भएको छैन प्रदेशको मान्ने जान्छ
एक दिन आयो माला हाल्यो दुईचोटि कुरा दुई कुरा भनेर आयो आयो सङ्घको प्रतिनिधि आयोग आयोग गयो त्यस्तै हुन्छ तर स्थानीय प्रतिनिधि कस्तो हुन्छ जे गर्ने सैले गर्ने गर्छ गर्ने हो गर्नु पनि पर्छ भन्छन् सानो कुलोदेखि र कुलो खानेपानी बाटोघाटो शिक्षा स्वास्थ्य यहाँ जो समस्या जनतामा समस्या छन् नि त्यो समस्या केसम्म हामीले गर्ने केही प्रदेश सङ्घमा पठाउने कुरो त्यो स्वाभाविक हो तर पनि जनताले के सोचेको हुन्छ भने हरेक चिज स्थानीय सरकारले गर्नुपर्छ तर हामीसँग ठुलो बजेट हुँदैन म तपाईँलाई मा टेलिभिजन मार्फत म जानकारी गराइहालौँ हाम्रो नगरपालिकाको आन्तरिक इन्कम कति होला बढीमा 80-90 लाख मात्रै छ हाम्रो पहाडी बेल्टमा न त्यस्ता धेरै पसल हुन्छन् न त उद्योग धन्दा व्यापार त सचल छ न त होर्डिङ बोर्ड के हुन्छ नि प्रचार गर्ने बोर्डहरू पनि हुन्छन् मेलुडी नगरपालिकाको त्यो नागरिकहरूको आम्दानीको स्रोत चाहिँ मुख्य स्रोत चाहिँ के हो वैदेशिक रोजगार हो हाम्रो विशेष गरी वैदेशिक रोजगार छन् त धेरै छन् उसरी अब धेरै छन् धेरैभन्दा पनि अब पर्सेन्ट रिजाले धेरै छैनन् है अहिले जान्ला छन् विशेष गरी हाम्रोतिर जाने भनेको मलेसिया खाडी मुलुकतिर नै हो र विशेष अहिले पनि हाम्रो नगरपालिकामा अधिकांश पब्लिक चाहिँ अधिकांश जनता चाहिँ अहिले पनि तपाईँको कृषि पेसामा नै आश्रित छन् राजनीति गर्ने मान्छे होस् टिचिङ गर्ने मान्छे पनि के हुन्छ कृषिमै आधारित हुन्छ टिचिङ गर्ला अब कृषि पेसालाई आधुनिकीकरण बजारीकरण गरेर त्यसलाई प्रोत्साहन गर्नको निमित्त मेयर साहबको योजना के छ हामीले कृषि पेसालाई आधुनिकीकरण गर्दै गर्दा हाम्रो दुई तिनवटा समस्या छैन पहाडी बेल्टको समस्या हामीले तरकारी लाउँदै गर्दा या अब त नगदीबारी लाउँदै गर्दा वन्यजन्तुको समस्या छ कस्तो छ जस्तै बदेल भयो बाँदर भयो भालु भयो त्यहाँ जङ्गल छ डाँडा पहाडी बेल्टमा जङ्गल बढी हुन्छ सबैलाई थाहा छ त्यसले न मकै राख्छ उसले न गहुँ राख्छ कृषि गर्छन् खेतीपाती गर्छन् गर्नु पऱ्यो बाँझो राख्नु पनि भएन अनि राति दिनभरि काम पनि गर्नु पऱ्यो रातिभरि जागिर भएर बस्नु पऱ्यो जागिरै बस्नु पऱ्यो भालु आउँछ अनि दुम्सी भन्दा दुम्सी आउँछ एउटा एकातिर त्यो समस्या अर्कोतिर तरकारी बाली लाउने हो भने पनि त्यसको समस्या बढी छ अब यहाँ तराई जस्तो जमिनसम्म परेको जमिन भइदिएपछि त के हुन्छ तर तराईतिरबाट साङ्तामा खेती गर्ने चलो हुन्थ्यो हाम्रो कस्तो हुन्छ भने त्यहाँ पाहाडतिर कान्ला खेती के चाकाला खेती हुन्छ नि एउटा मल्लो कसैको छ तल्लो अर्काको त्योभन्दा तल्लो भने अर्काको हुन्छ त्यहाँ समस्या हुन्छ साटासाट गर्ने भन्ने हुँदैन त्यहाँ कुनै ठाउँको खेत चाहिँ के मलिलो हुन्छ कुनै ठाउँको पाखा हुन्छ त्यहाँ त्यही भएर कारणले कस्तो छ भने खेती किसान गर्ने पनि समस्या छ एक प्रकारले अर्को कुरा कस्तो हुन्छ भने त्यहाँ पानीका मुहान पनि धेरै हुँदैनन् त्यहाँ सानो सानो हुन्छन् त्यसले न पाइपद्वारा सिँचाइ गर्नुपर्ने बाध्यता छ ठुलो खोला भए त नहर बनाएर पनि सकिन्थ्यो तर यस्तो त्यस्तो फाँड त्यस्तो पानी पनि हुँदैन अलिक गाह्रो चाहिँ छ फेरि पनि अहिले हामीले कस्तो सोचेका छौँ भने कम्तीमा कृषिलाई प्राथमिकता दिँदै गर्दा साना साना सिँचाइहरू पनि पाइपबाटै भए पनि क्लियर गर्ने र कम्तीमा पनि आत्मनिर्भर उसलाई आफ्नो लागि मात्रै उत्पादन गर्ने तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामीले योपालि यो आर्थिक वर्षमा हामीले के गरेका छौँ भने विशेष गरी कृषि र शिक्षालाई विशेष शिक्षालाई कृषिलाई हामीले प्राथमिकता दिँदै साना शिक्षाहरू बनाउने जमर्को गरेका छौँ हामीले त्यही त तपाईँ त्यो शिक्षामा जोड दिँदै गर्दा शिक्षाको एउटा चुनौती के छ भने तपाईँ अस्थायी हुनुहुन्छ यसको मतलब तपाईँको निश्चित कार्यक्रम तोकिएको छ 5 वर्षका लागि तपाईँ निर्वाचित हुनुभएको छ फेरि दोहोरिनुहुन्छ कि दोहोरिनु त्यो पछिको कुरा भयो स्थायी शिक्षकहरू स्थायी हुन्छन् कर्मचारीहरू स्थायी हुन्छन् स्थानीय तर त्यो शिक्षाका बिचमा अलिकति वैमनस्यताहरू आइरहेको कुरा त्यो के तपाईँकोमा समस्या छ त्यस्तो केही सरुवा गर्ने बडुवा गर्ने अथवा विद्यालय मर्ज गर्ने लगायतका क्रियाकलापहरू हामी चलिरहँदा के छ तपाईँको हामीले महिनाको 7 दिन प्रत्येक 7 दिन प्र मिटिङ बनाउँछौँ हामीले क्यालेन्डर निकालेका छौँ त्यो क्यालेन्डरमा चाहिँ प्रत्येक महिनाको 7 दिन प्र मिटिङ 10 दिन शिक्षा समितिको बैठक र दोस्रो या तेस्रो महिनाको अब ठ्याक्कै त्यो क्यालेन्डरमा हुन्छ क्यालेन्डरमा के राखेका छौँ भने अनि हाम्रो यो विद्यालय व्यवस्थाको अध्यक्षको मिटिङ योभन्दा अघिल्लो पालि सायद देशैभरि त्यस्तो होला मेरो पालिको मात्र त्यस्तो छ भने त होइन देशैभरि त्यस्तो होला शैक्षिक गुणस्तर चाहिँ खुसीको अवस्था चाहिँ हो विशेष गरी मेलन नगरपालिकामा शैक्षिक गुणस्तर धेरै कमजोर छ यो भनेमा म चिन्तित पनि छु आत्मसम्पेषित पनि हुनुपर्छ भन्ने लाग्छ र योपालि हामीले त्यो प्रयास गर्दै गर्दा योपालि हामी मर्जुको उसमा पनि छौँ हामी कार्यविधि बनाउँदैछौँ र मर्ज गर्छौँ त्यो त्यसको लागि शिक्षक अभिभावक सबैले सहयोग दिन्छन् भन्ने हो सामुदायिक विद्यालयप्रति अहिले आकर्षण कम भएको छ होइन के छ त्यतातिर हाम्रो संस्कार हाम्रो संस्कार म जोडिले र हाम्रोतिर जो हजुरले पहिला पहिलोचोटि उठाउनु पहिलो प्रश्न गर्नुभयो अन्तर्गत चाहिँ छैन पालिका र थाई स्थितिको अन्तर्गत छैन हामी मिलेर नै काम गर्छौँ हामीले नजाने कुरा किनभने मेयर भयो भन्नेमा सबै कुराको विज्ञतामा छैन मैले विज्ञता प्राप्त गर्न शिक्षा क्षेत्रमा के काम गर्नु पऱ्यो भने त्यहाँका बुद्धिजीवी प्रहरलाई बोलाउनै पर्छ
कृषि क्षेत्रमा काम गर्दै गर्दा त्यहाँका कृषि समूहका पहिला पहिलादेखि गर्दै आएका त्यो अगुवा कृषकलाई बोलाउनु पर्छ। त्यही कारणले ठुलो अन्तर चाहिँ मिलाउनु छैन, शैक्षिक अगाडि बढाउनु मात्रै के भने हाम्रो अनुगमन पाटोलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै हो। र यो पहिले हामीले के गरेका छौँ अनुगमन, म आफै मैले भने मसँग मैले बाइक पनि राखेको छु, म अहिले आफै गरेर कसैले नसोधिकन जाने स्कुलमा जाने कक्षाको नसित प्रवेश गर्ने मैले सरलाई पहिला भनेको छु, को नराम्रो होला को आउनुहुन्छ को आउनु भएको छ क्लासमा को आउनु आएको छैन त्यो थाहा भएन मलाई, म जाने क्लासमा जाने होस् विद्यालय शून्य भयो। अनि विद्यार्थीले यदि विद्यार्थी तपाईँको भन्ने मान्दैन पढ्दैन भने अभिभावक बनाउनुहोस्। मैले अस्ति प्रम मिटिङमा यो महिनाभित्र मेयर आफै मोटरसाइकल लिएर अनुगमन गर्न जाने हो कि नीति बनाउने हो मेयरले, त्यो त हो अब यस्तो हुन्छ बिहान एक एक स्कुलमा गयो धेरै हाम्रो धेरै दूर कस्तो नगरपालिकाको क्षेत्रफल धेरै ठुलो छैन, मैले 9:30 बजी बाइक लिएर निस्केपछि 10 बजे एक पिरियड मात्रै अनुगमन गर्ने हो भने एक स्कुलमा म 10:30-11 बजी मजाले आइपुग्छु उतै कहाँ पालिकामा, त्यसपछि मजाले काम गर्नु पालिका काम गर्नु सहज हुन्छ गर्नु पनि सकिन्छ। यसले के हुन्छ भने स्वास्थ्य कस्तो हुन्छ भने मैले विद्यालयको कुरा चाहिँ मैले उठाउनु खोजेको कुरा विद्यालयको अनुगमन गर्ने त्यो तपाईँको त दायित्व त छँदैछ एउटा ओभरअलमा, तर विद्यालयको अनुगमन गर्ने त्यसलाई नियमन गर्ने त्यसको कारवाही एउटा निकाय शिक्षा शाखा होला नि त तपाईँको नगरपालिकामा, एउटा कर्मचारी पनि जाने सँग लगेर जाने भयो, एकजना त कर्मचारी पनि जान्छ, हामीसँग दुईजना मात्रै कर्मचारी छन्, एउटा प्रासा छ यो भिन्न मात्रै छ, पहाडी बेल्टका पालिकाहरूमा कर्मचारीको पनि अभाव छ। त्यो त कर्मचारी विषय उठाइहाल्नु भयो, मैले धेरै यो दुर्गमका मेयर साहब गाउँपालिका अध्यक्षज्यूहरूसँग कुरा गर्दा यो प्रमुख प्रशासकीय अधिकृत लगायतका जुन पर्याप्त कर्मचारी जति हुनुपर्ने यो तिर्नु भएको समस्या यावत पाइन्छ, तपाईँकोमा के छ? म आज काठमाडौँ आउन कारण त्यही हो, म काठमाडौँ आएर घुम्ने मनसाय लिएर यहाँ आएको होइन, जनताले मलाई हाम्रा समस्या समाधान गर्छ भनेर जिताएको हो, त्यही अनुरूप मैले चल्नुपर्छ भन्ने पनि हो। म अहिलेसम्म काठमाडौँ जितेपछि 2-3 पल्ट मात्र आएको छु, धेरै आएको छैन। म पहिलोचोटि मैले निर्वाचित हुँदै गर्दा जेठको 6 गते मैले शपथ ग्रहणले 9 गते 5 गतिको सरह भयो, असार 2-1.5 महिना छ भन्नुहोस्, 6 गते मैले शपथ ग्रहणले 9 गते 5 गतिको सरह पहिला भएर रहेछ, चुनावकोले रोकिएर रहेछ, अब त्यसपछि नयाँ नै थिएँ, मैले के गर्ने भने मलाई कहाँ के गर्ने भने भयो, उकुस मुकुस भयो नि, नयाँ नै छु 5 गते छैन, अनि असारमा सबै के भन्छ भुक्तानी दिनु गर्नुपर्छ, चिन्ता भयो, म 12 गते आएँ, 12 गते आइसकेपछि मलाई त्यो है भन्दै गर्दा एउटा अधिकृतलाई तपाईँको सङ्घ सरकारको अधिकृतलाई लगेर 22 गते जेठ 22 गतेतिर काम गर्दै गर्दा वर्षभरिका भुक्तानीहरू भन्नुहोस् न, तपाईँको इलेक्सनभन्दा केही दिन अगाडि कार्तिक मसीदेखि मसीमा चुनाव भयो, नै सरी के अरे जेठ 22-23 गते चुनाव भयो, त्योभन्दा अगाडिदेखि भुक्तानी बाँकी थियो, त्यसलाई दिँदै गर्दा पुरा भुक्तानी गर्न सकेन, भुक्तानी बाँकीमा रह्यो त्यो बेला पनि। त्यसपछि गर्दै गर्दा ठ्याक्कै वैशाखमा उहाँको स्वर भइगयो, अझ जेठमा अर्को ल्याउनु पऱ्यो यहाँ आएँ, एउटा निमित्त भनेर चाहिँ स्थानीयको अधिकृतलाई दियो, उसले चाहिँ असारसम्म काम गर्यो, असारमा अहिले प्रसाद अहिले पनि काम गरिरहेछन्, आज पनि मलाई दसैँ महान चाड हो नि हाम्रो त, दसैँ आएको 2-3 महिनाको तलब कर्मचारी तलब स्टेट कर्मचारी तलब दिनु छ, केही भुक्तानी बाँकीका कुरा छन्, योजना संहिताका कुराहरू छन्, अहिले पनि मसँग प्रशासन गरिदिनु छैन, बिचमा एउटा चौमेन र न्यौपाने कि समथिङ न्यौपाने भन्ने उपसचिवलाई पठाएको थियो, पत्तर गयो त्यहाँ, म ढुक्क भयो, ठिक छ, उपसचिव झन् खोजिलो हुन्छ किनभने एउटा उपसचिव भएपछि सबै कन्ट्रोल गर्न सकिन्छ, सहज हुन्छ, अनि त्यो कर्मचारी साथीहरू अझ त हुँदैन है, सिनियर भएपछि हुन्छ ठिकै हुन्छ, समकक्ष भयो भने तता हुने र मजाकिलो व्यवहार चल्ने, अलि उपसचिव भइदिएपछि त अलि तल सजिलो हुन्छ भनेर म ढुक्क भएको थिएँ, 30-35 भयो आएन, अझै मैले चिठी लेखेँ यहाँ, फलाउनु व्यक्ति तपाईँले पठाउनु भएको थियो अहिलेसम्म पुगेन, खटाइ पाउँ भनेर चिठी दिएँ, त्यसको उत्तर आएन, अनि त्यसपछि 1-1.5 महिना अझ चिठीले पत्र पठाएँ आएन, अस्ति पनि निर्णय गरेर कार्यपालिका निर्णय गरेर ल पेस गरिरहेको छु यहाँ, त्यसमा मैले के खोलिएको छु भने प्रशासकीय अधिकृत नभएकाले त्यहाँबाट खटाइ पठाउने भनेर निर्णय गरेर ल्याएको छु, अहिलेसम्म कुनै जानकारी छैन, पठाएको छैन, के कारण रहेछ मेयर साहब, यो कर्मचारीहरू दुर्गममा दूरदराजमा नटिक्ने यो दुर्गमको कारण मात्रै हो कि अरू कुनै यो राजनीतिक कारण पनि जोडिया छ कि त्यहाँ, त्यो के कारण रहेछ, तपाईँले के बुझिरहनु भएको छ, अब के कारणले उहाँहरू त्यो स्थायी रूपमा बस्नु, कर्मचारी साथीहरूले के बुझ्यो कसो थाहा भएर हुन्छ, अब त्यो कस्तो हो भने त्यो राजनीति थल्नु नै हो, विशेष गरी झगडा गर्ने थल्नु नै हो, सरकार भनेको झगडा गर्ने थल्नु नि, धेरै कर्मचारी साथीहरू त झगडा गर्ने थलो महानाले पनि जान रुचाउँदैन भन्ने लाग्छ, किनभने त्यहाँ एकले यस्तो गर भन्छ अर्काले उस्तो गर भन्छ दबाउने भयो, त्यो कारणले पनि हुनसक्छ, तर हाम्रोमा त्यस्तो छैन, फेरि त्यस्तो पनि हुनसक्छ, अर्को कस्तो भने दुर्गमा जान रुचाउँदैन किनभने त्यहाँ
इन्कम के हुँदैन दुनियाँभरको सुन्नु मात्रै पर्ने कामहरू किन त्यो हिसाबले भन्नु. अर्को कुरा के हो भने अब यहाँ अब काठमाडौँतिर भयो विशेष गरी ठुला सहरहरूमा आराम हुन्छ है, धेरै काम पनि काम भए पनि आराम हुन्छ, हरेक कुरा पाइन्छ. हाम्रो पहाडभित्र पालिकाहरूमा त भनेको समय खाने इच्छा हुँदा पनि नपाउन सक्ने स्थिति पनि हुनसक्छ, त्यसको कारण पनि हुन्छ. फेरि कस्तो भने अब कुरो चाहिँ सोध्दा कोही कस्तो लाग्छ पहाडतिर जानु दुर्गमतिर जान त जानुपर्छ भन्ने चाहिँ हो. अब यदि पठाइसकेपछि सचिवजीले सङ्घीय मामला मन्त्रालयको सचिवजीले पठाउनु पर्छ कि त नाम सिफारिस गर्नु भएन, सिफारिस गरेर पठाउनु पर्छ कर्मचारीहरूलाई के भने कम्तीमा उनलाई पनि अरे काम चाहिँ गराउनुपर्छ भन्ने त्यो पहुँचको आधारमा त्यहाँ नजान खोजेको त्यही होला त्यही होला. अर्को कुरा म यो कर्मचारीको प्रसङ्गमा मेयर साहबलाई के कुरा जोडौँ भने यो यहाँभन्दा पहिला निर्वाचन उठे हारे भन्नुभयो अहिले जित्नु हो. यो स्थानीय तहमा चाहिँ कर्मचारीहरू आफू अनुकूलका कर्मचारीहरू करारमा नियुक्ति गर्ने अर्को आएपछि पठाइदिने गर त्यस्तो भने म्यान नथप्ने भनौँ न त्यो प्रक्रिया भएको धेरैतिर पाइयो. तपाईँकोमा के छ तपाईँले नियुक्ति गर्नुभयो पठाउनु? मेरोमा त हाम्रो मेलोली नगरपालिकामा अहिले त्यस्तो भएको छैन. सुरुको मेयर साहबले चाहिँ जति करारका नियुक्ति गर्नुभएको थियो त्यो अहिले पनि छन् र हामीले सोचेको मात्रै त्यस्तो सोचेको छ. हामीले कहाँ सोचेको क्षेत्रमा क्षेत्रमा कस्तो भने अब विद्यासङ्ख्या पुगेको होइन त्यहाँ नगर शिक्षक भनेर राखिया छन्. अब कम्तीमा एक शिक्षक बराबर 15 विद्यार्थी हुनुपर्छ भन्ने हो. कुनै कुनै विद्यालयमा अब हुन त पहिलादेखि चल्यायौँ पुरानो मेयर साहबको त्यहाँ कमजोरी होइन किन पहिलादेखि चल्याए स्कुल केट उड्नु भन्ने त्यो केट उड्नु भनेर चाहिँ अब नगर अनुदान दिया हो. अहिले नगर हाम्रो नगरपालिका के छ भने सुबै जोड्नुभयो अहिले कस्तो जोडिया छन् क्या अहिले सामुदायिक भन्दा पनि सामुदायिक विद्यालयको जो छ नि पढाउने बच्चालाई छैन सिस्टम छैन त्यहाँ अहिले घट्यो घट्दै घट्दै विश्वास घट्दै घट्दै आएको छ. छोरा विदेश गयो त नाति पायो भने बुहारीले नातिलाई कहाँ पठाइदिने मधेस त पठाइदिने तराईतिर पठाइदिने त्यहाँ पढाउन लाउने यस्तो संस्कार त्यहाँ पनि छ. त्यसलाई टोड्दै गर्दा हामीले पढाइको स्तर गुणस्तर बढाउँदै गर्दा हामीले त्यतातिर चाहिँ जो नगर अनुदानका शिक्षकहरू छन् त्यहाँ अलिक कटम हुन्छन् कि भन्ने लाग्छ. तर अहिलेसम्म हामीले मन जित्दै आइसकेपछि एउटा पनि करारको कर्मचारीले हामीले मेहनत नथप्ने या त्यस्तो काम कुरा अगाडि बढाएका छौँ. शिक्षामा अघि पनि कुरा उठाइयो शिक्षाको विषयलाई अलिकति यो दुर्गमतिरबाट यो अङ्ग्रेजी लगायतका विषयहरू जुन छ त्यसलाई अनिवार्य गर्ने अथवा त्यो बाल शिक्षामा त्यो तल्लो तहदेखि अङ्ग्रेजी विषयका प्राध्यापनहरू गराउने अनि स्थानीय पाठ्यक्रमहरूको निर्माण गरेर स्थानीय तहहरूले चलाइरहेको अवस्था बुझिन्छ के त्यसमा के गर्नुभएको छ के सुरुवात गर्नुभएको छ? हामीले पाठ्यक्रम हामीले 1-3 पाठ्यक्रम निर्माण गरेर पाठ्य पुस्तक छपाएको प्रक्रियामा छ योपालि र 4-8 पनि पाठ्यक्रम निर्माण गरेका छौँ. हामीले पाठ्यक्रम निर्माण 1-8 भएको पाठ्य पुस्तक चाहिँ 1-3 हामीले गरेका छौँ. त्यो अब विज्ञहरू सरलाई बोलाएर छलफल गरेर चाहिँ योपालि रकम विनियोजन गराएर छलफल गरेर अब त्यो पाठ्यक्रम आधारमा पाठ्य पुस्तक बनाउँदाखेरि के त्यहाँ सजिलो हुन्छ 1-3 त भर्ने होला अर्को होला अर्को सजिलो तरिकाले कसरी गर्न सकिन्छ भनेर त्यो चाहिँ छलफलको विषय छ र हामीले चाहिँ योपालि पाठ्य पुस्तक पनि निर्माण गर्ने भनेर. भाषामा के छ भाषामा समस्या? नेपाली भाषाबाट पढाउने कुरामा स्थानीय अरू कुन कुन भाषाको पाठ्यक्रम त बढाउनु पर्ने मैले यसो नेपाली भाषामै पढाउनु पर्ला भन्ने लाग्छ बनाउनु पर्ला किनभने हाम्रो उसै भाषा डोटेली भाषा भयो र डोटेली भाषा नेपाली भाषामा पनि गाह्रो हुन्छ लेखाइमा बोलाएन हामीले हाम्रो मदर भाषा के भन्छन् आमा मातृभाषा नि त्यो मदर त्यो भइसकेपछि बोल्नु त सजिलो होला तर लेखाइमा के हुन्छ भने नेपालीभन्दा डोटेली भाषा चाहिँ गाह्रो हुन्छ त्यो पनि नेपाली भाषा भने यो स्थानीय तहको भाषाको विषय छ नि यो भाषाको विषय यो सङ्घीय स्तरमै यो बहसमा आएको विषय हो. इभन म मेयर साहबको पनि अनुभव अलिकति सुन्नका निम्ति मात्र मैले प्रस्तुत गरेको हुँ. मुलुक अङ्ग्रेजीकरणतिर यो अहिलेको समय जुन छ त्यो एकदम अङ्ग्रेजीकरणतिर गइरहेको छ. हरेक तहमा अङ्ग्रेजीको अनिवार्य आवश्यकता जस्तो भइसकेको छ यद्यपि नेपालको संविधानले चलन चल्तीको भाषा भनेर हाम्रो नेपाली भाषालाई किटान गरेको छ. तर स्थानीय भाषा अङ्ग्रेजी भाषा एकतिर आवश्यकता छ चलन चल्तीको भाषा नेपाली छ फेरि स्थानीयलाई मानौँ तपाईँको नगरपालिकामा डोटेली भाषाको बढी त्यहाँ प्रचलन छ भनेपछि त्यो भाषा तपाईँले त्यहाँबाट प्रोग्रेसिभ गर्दै गर्दा त्यहाँबाट त्यो भाषामा विद्यार्थीहरूलाई अध्यापन गराउँदाखेरि उता डोटेली भाषा मातृभाषा र अङ्ग्रेजी भाषाको त्यसको मेल चाहिँ कहाँनिर हुन्छ? हो त्यही भन्नु चाहिँ त्यही कस्तो त भने नि कस्तो अब सङ्घीय सरकारले अधिकार त दियो हरेक सेक्टरमा अधिकार दियो है पालिकाहरूलाई त्यो अलिकति अझैलाई राम्रो डिपली सोच्नुपर्छ भन्ने लाग्छ. जस्तै सेक्टरमा कुरा उठ्यो 3 अङ्ग्रेजी भाषा कुरा पनि उठ्यो नेपाली डोटेली कहीँ डोटेली होला कहीँ मैथिली होला कहीँ अर्को भोजपुरी होला आफ्नो ठाउँ छ त्यसले के हुन्छ भने त्यसले हुन त
अब माथि के दिने भन्ने हो तर कुरा के भने अहिलेको जो यो यो दुनिया छ नि यो टेक्नोलोजी दुनिया यी टेक्नोलोजीलाई छुनको लागि स्थानीय भाषाको त्यति प्रभाव पर्दैन भन्ने लाग्छ स्थानीय भाषामा पढ्न त सजिलो होला है बाल बच्चाले सिक्छन् आफ्नो ठाउँमा छ तर अङ्ग्रेजीलाई नै प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ अर्को एउटा कुरा यो शिक्षालाई यहाँ मैले रोकेर तपाईँसँग अर्को कुरा के जान्न चाहन्छु भने अहिले अख्तियारमा सबभन्दा बढी उजुरीका चाङ कतै हेर्नुहुन्छ भने स्थानीय तहको बेरोजुको उजुरी छ महालेखामा हेर्नुहुन्छ भने त्यस्तै छ अब तपाईँको नगरपालिकामा के छ तपाईँले बताउने कुरा भयो यो स्थानीय तहमा यति धेरै बेरोजु यो भ्रष्टाचारी हुने कुराको के तपाईँहरू त्यो स्वायत्त बढी स्वायत्तता म स्वायत्त छु अथवा म सरकारको प्रमुख हुँ भन्ने खालको दम्बले हो कि अथवा अरू कुनै के क्रियाकलाप हो त्यो त्यसलाई दम्बको रूपमा धन्यवाद तर कस्तो भने हाम्रो पनि धेरै बेरोजु छ धेरै बेरोजु धेरैजसो सैद्धान्तिक बेरोजु छ धेरैजसो भ्रष्टाचार बेरोजु पनि छ कस्तो भ्रष्टाचार भने चाहिँ जस्तै कोही मान्छे कसैले कहीँबाट हामीले योजना दियौँ कसैलाई ल 20 लाखको दियौँ 6 लाख त्यो के लग्यो त्यो पेसके लग्यो त्यस्तो त्यो गायब भयो त्यस्तो बेरोजु पनि धेरै छ तर मुख्य गरी हाम्रो कस्तो भने नबुझेर सैद्धान्तिक के भन्छ कागजी उसमा चाहिँ भएको सैद्धान्तिक बेरोजु चाहिँ धेरै छ योपालि पनि मलेपा जाँदै गर्दा हामीले अलिक पाइप बनाएको थियौँ पाइप कस्तो भने हामीलाई कस्तो हुन्छ पहाड बेल्टमा मसँग धारो छ नजिकै धारो छ मैले 50 मिटर तल तरकार लगाउने गरिरहेको छु भने 50 मिटर पाइप दिएपछि त्यसले सिँचाइ गर्न सक्छ भने 50-100 मिटर जति पाइप भएपछि उसले तरकार लगाउन सक्छ उसलाई 100 मिटर पाइप दिएपछि उसले केही उत्पादन बनाउन सक्छ भन्ने हामीले सोचेर चाहिँ अलिअलि पाइप किन्ने गरेको थियौँ त्यो पाइप किन् पाइप नकिन्नु पर्दो रहेछ त्यस्तो बेरोजु पनि नेपालले देखायो त्यस्तो मैले के बुझिरहेको छु भने यो जस्तै म तपाईँसँग क्लियर के हुन चाहन्छु भने तपाईँले निर्वाचन जिताउँदै गर्दा तपाईँका जो कार्यकर्ताहरू भनौँ अघि पछि लाग्नेहरू जस्तै तपाईँ मेयर बनेपछि त उनीहरूमा केही न केही आशा त छ त्यो आशा पुरा गर्ने क्रमतिर गएर त्यो त्यता बेरोजुमा गएर जोडिया त छैन नि त्यस्तो त मलाई 2 साल भइगयो त्यस्तो त नहोला मेरो त है जितेपछि अब यसो जिताउनुमा अब प्रचार गर्ने हिसाबले त साथीहरू लागेको होला नि है तर भोट दिने जनता आखिरकार जिताउने जनता हो नि म योभन्दा अघिल्लो पनि त्यही साथी थिएँ भीमादाजुलाई भोट दिउँ त्यही साथी थिएँ त्यो बेला हारेँ पछिल्लो पालि पनि त्यही भीमादाजुलाई भोट दिउँ भन्दै गर्दा जनताले दिए जिते समग्रमा के जनता हो जनताको अवस्था पुरा गर्दै गर्दा कहीँ बेरोजु आउला त्यो आफ्नो ठाउँमा छ तर मेरो सँगलाई मैले के भनेँ भने मेरो सँगलाई मैले पार्टी जित्ने बेला पार्टीको थिएँ म त अहिले पनि पार्टीको सदस्य त होला तर चाहिँ मैले योजना दिने सवालमा योजना बाँड्ने सवालमा र कहीँ कतै मैले आफ्नो पार्टीभन्दा पनि जनतालाई जनताले टेकेर हुनु न मलाई जनतालाई चाहिँ मैले जनताको अवस्थाहरूलाई प्राथमिकरण गरेर चाहिँ योजनाहरू बाँडेको भीमबहादुर मेलौली नगरपालिकाको भीमबहादुर चन्द कार्यकर्तासँग त चटक्कै जोडिहालिन्छ त्यो कुरा त केही गाह्रो छैन तर नागरिकसँग ट्याक्कै चाहिँ कसरी जोडिएको छ त्यही त भने नि मैले पार्टीसँग जोड्ने कुरा यो ठाउँमा छ नागरिकसँग जोड्ने कुरामा पनि भोलि त भोलि इतिहासले पुष्टि गर्ने कुरा हो है पुष्टि गर्दै जाला तर म नागरिकसँग जोड्दै गर्दा यो पक्षपात गर्दैन नागरिकले खोजेकै बेलामा भीमबहादुर चन्दलाई चाहिँ कसरी प्राप्त गर्छ जहाँ नागरिकले खोज्छ नि बिरामी हुँदा एम्बुलेन्स गर्नु होला होइन अब लगायतका अघि पनि भन्नुभयो कुलो भत्किँदा पनि सम्झेला बिजुली बत्ती नआउँदा सम्झेला बाटो कहीँ अवरुद्ध भयो भने सम्झेला त्यसरी नागरिकको ट्याक्कै पहुँचमा भीमबहादुर चन्द चाहिँ कसरी पुग्छ त्यो कसरी हुन्छ त्यो जोडिया कम्युनिकेसन चाहिँ कहाँनिर छ त्यो ट्याक्कै जोडिन्छ के हो तपाईँलाई नै भनौँ मलाई सबभन्दा बढी फोन गर्ने अब देशैभरको त नभनौँ बैतडी जिल्ला मध्येको एउटा म पनि होला सानो कोही बिरामी हुन्छ भने फोन गरिहाल्छन् सर बिरामी भयो के गर्नुपर्छ एम्बुलेन्स पठाइदिनुपर्छ ल मैले एम्बुलेन्स पठाइदिएँ अरूलाई अरूलाई गर्ने होइन सम्बन्धित वडाध्यक्षलाई हुन्छ नि गर्दैन र मेरो साथ किनभने मैले मेरो राजनीति जीवनको 20 वर्षको अनुभव छ र त्यसपछि मैले जो एकचोटि हारेँ नि हारिसकेपछि जित्नलाई प्रयास गर्नु पऱ्यो नि मलाई लाग्छ घर 4-5 घर छन् भने एउटा घरमा मेरो नम्बर पक्कै होला मेरो नगरपालिका भरि त्यही भएको कारणले पनि जनताको जोड्ने सवालमा मैले भने एउटा सेम्पति सहानुभूतिले मैले जितेको यो सहानुभूति अहिले पनि जनतासँग छ भन्ने लाग्छ त्यो सहानुभूतिसँग जनताको सहानुभूतिसँग म जोडिया अहिले पनि जोडिया छु अनि यो राज्य शक्तिको विकेन्द्रीकरणको सिद्धान्तको विपरीत भएन त्यो मेयरै केन्द्रित हुने त्यो त वडा अध्यक्षले थाहा पाउनु पऱ्यो वडा सदस्य कार्यपालिका उनीहरूसँग जोडिनु पर्ने होइन नागरिकहरू उनीहरू चाहिँ नजोडिने फेरि मेयर जोड्दा त्यो के कस्तो हुन्छ भने त्यहाँतिर कस्तो संस्कार छ कहीँ हुने डाइरेक्ट मेयरसँग फोन गरेपछि आउनु अमता पनि सोच्ने ए मेरो फोन उठायो भन्ने पनि हुने
है कहिले काहीँ त के जस्तो ड्रिङ्कलाई मेरो साहब कहाँ हुनुहुन्छ भने फोन गरिहाल्छन् है भन्नुबुझेँ मैले कस्तो भने मेरोलाई फोन गर्छु एउटा हुन्छ नि हामी पहिला पहिला मन्त्री सुमन्त्रीजीले फोन राखिदिएपछि ए मन्त्रीको चिना पर्छ रहेछ भन्ने बुझ्लान् भन्ने सोध्थ्यौँ त्यो सोच पनि तर जनतामा पर्ने है त्यही कारणले मलाई लाग्छ जनतासँग अहिलेसम्म नै जो पनि सहानुभूतिका कुरा गरेँ नि सहानुभूति छ केही न केही गर्छ कुरा सुन्छ भन्नेमा चाहिँ म ढुक्क छु तपाईँ स्तरीय नेपालको संविधानले व्यवस्था गरेअनुसार तीन तहको सरकार तीन तहको सरकारमा स्थानीय सरकारको तपाईँ प्रमुख प्रदेश र सङ्घसँगको तपाईँको समझदारी अथवा त्यो समन्वयात्मक भूमिका जुन खेल्नु पर्थ्यो बजेट लगायतका क्रियाकलापहरू त केन्द्रबाट आउनुपर्छ स्थानीय तहहरूलाई मात्रै विनियोजन गराएर पुग्दैन त्यो चाहिँ के छ त्यो त्यो त्यसको अहिलेको अवस्था के छ ट्याक्कै आजकै अवस्था कस्तो भने अब स्थानीय सरकारसँग मैले सुरुमा भने मेलो नगरपालिकाको वार्षिक आमदानी 80-90 लाख मात्रै हो इन्कम हामीले अब विशेष गरी सङ्घ सरकारबाट जाने अनुदान र प्रदेशबाट प्रदेशको अनुदान चाहिँ नगरपालिका गाउँपालिकाहरू चलाएको स्थिति नै हो र मुख्य गरी योभन्दा अगाडि कस्तो हुन्थ्यो भने योभन्दा पहिलो कार्यकालमा पहुँचका भरले सङ्घ र प्रदेशबाट योजना जान्थे योपालि एउटा निर्णय चाहिँ गरियो कस्तो निर्णय गर्यो भने हामीले पनि योभन्दा अघिल्लो पालि त्यो प्रदेश संसदलाई भनेर मान्यलाई भनेको थियौँ हाम्रो सिफारिस बिना कहीँबाट आउँछ भने हामी पछि सिफारिस दिनुपर्छ हामीले त किनभने हामीले भोलि वडाले सिफारिस दिनुपर्छ क्षमता गर्नेवाला सिफारिस दिनुपर्छ फरफारा गर्नेवाला क्षमता सिफारिस दिनुपर्छ भन्दै मैले के भनेको थिएँ भने हाम्रो सिफारिस बाहेकका योजना आउँछन् भने हामी भोलि चाहिँ सिफारिस दिँदैनौँ हामी तपाईँ क्षमता गर्ने आफ्नो तरिकाले गर्नुहोला फरफारा आफ्नो तरिकाले गर्नु त्यसले विवाद हुन्छ त्यही भएको कारणले एउटा क्षमता जाउँ भनिसकेपछि हाम्रो बैद्य जिल्लामा के गरेको छ भने आउँछ निवेदन आउँछ निवेदनको आधारले हामी त्यो सिफारिस दिन्छौँ सिफारिसको आधारले चाहिँ प्रदेश सरकारले के योजना दिन्छ तर योपालि चाहिँ त्यस्तो पनि भएन 2000 जना आए सेन्तन आए 5 लाख 6 लाख आए आएन तपाईँ मार्फत गर्नु परे चाहिँ त्यो तपाईँले इच्छा आएको मान्छेलाई काम गर्दैनलाई हो कि त्यस्तो होइन कस्तो हो कि प्रत्येक वडाबाट वडाले सिफारिस दिन्छ नि हामीलाई डाइरेक्ट मेलले दिनु हुँदैन पहिला वडाले दिनु पऱ्यो अवस्थाले कस्तो कि एउटा ठाउँमा सिँचाइको अवस्था छ जहाँ अवस्था छ जहाँ कृषि अलिकति तरकारी उत्पादन त्यो ठाउँमा नदिएर मानौँ प्रदेशको एमएलए भनौँ ल मेरो उदाहरण दिउँ मैले अरू ठाउँमा दिएपछि भोलि त जनताले के भन्छ अवस्था त्यहाँ थियो त्यहाँ अलिक फाइदा हुन्थ्यो जनता सोच्छ नि यो ठाउँमा सिँचाइ दिएपछि सजिलो हुन्थ्यो हामीलाई पनि फाइदा हुन्थ्यो अनि यो ठाउँमा व्यक्तिगत रूपले दिएछ भन्छ भोलि जनताले त्यो अवस्थाले हेरेर छलफल गर्ने ल्याउने अनि सिफारिस गर्ने वडाले सिफारिस वडामा त सबै मेरै पार्टीका छन् भन्ने होइन हल्लो पार्टीका छन् नि त्यही भएको कारण के योभन्दा पहिला के हुन्थ्यो भने मैले एकजना सिफारिसमा नगरपालिका वडाले दिन्थ्यो नदिए पनि आछन् नि नदिएर पनि आछन् योजना आयो त्यहाँ बन पुलो बन्यो या खानेपानी बन्यो खानेपानी कतिजना कति प्रवाललाई 2 प्रवाललाई अरू कहाँ छ उसलाई चढ्दैन त्यो पानी माथि छ नि घर चढ्दैन त्योभन्दा त माथिबाट बनाउनु पर्छ है भनेपछि को मान्दैन त्यो यो पनि निर्णय गरेको के हो भने यदि 2 प्रवाललाई मात्र हुन्छ 2 प्रवाललाई मात्र किन 10 प्रवाल अरूलाई पनि समेट्नु पऱ्यो हाम्रो मान्यता त्यो यदि सेफ बन्छ बन्छ 2 प्रवाललाई किन मात्रै किन अरू 10-15 प्रवाल अरूलाई पनि समेट्नु पऱ्यो यो तपाईँलाई बढीभन्दा बढी पब्लिकलाई समेट्न सक्यो भने त्यसले फाइदा दिन्छ फाइदा पुग्छ त्यसले फाइदा पुग्छ भनेर चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ मेरो साहब तपाईँलाई म अन्त्यमा एउटा कुरा के चाहिँ तपाईँ यो टेलिभिजन मार्फत जानकारी गराउनुहोस् भने मेलौलीका नागरिकको नागरिक जीवनस्तर अलिकति मात्रै भए पनि माथि उकास्नका निमित्त भीमबहादुर चन्द निर्वाचित भएपछि त्यहाँ गरेका भए गरेका क्रियाकलाप 1-2-3 भनेर भन्नुपर्दा तपाईँसँग केही छन् अहिले हामी विशेष गरी जीवनस्तरसँग जोडेका कुराहरूमा त इन्कम मैले भने नि धेरै इन्कम छैन हामीसँग न त्यस्ता खानेहरू छन् न उद्योग धन्दा छन् न कल कारखाना छन् न त्यस्तो इन्कमको स्रोत छ तर हाम्रो पहाडी बेल्टका विशेष गरी धेरै जसा नगरपालिका गाउँपालिकाहरूमा चाहिँ वैदेशिक रोजगार र कृषिमा आधारित जीवन प्रणाली अहिले पनि कायमै छ तै पनि मेरो नगरपालिकाको जनतालाई मैले जनतालाई आयस्तर उत्पादन गर्नु आयस्तर आय स्रोत वृद्धि गर्नुको लागि चाहिँ जो चाहिँ हामीले अहिले अब पहाडी बेल्टमा हुने भनेको नामलका कुराहरू हुन्छ नि अनि सिलाइ बुनाइका कुराहरू भए अनि अहिले अलिअलि बजारीकरण हुँदै गर्दा विभिन्न खालके साना साना घरेलु के भन्छन् हाते उद्योग हुन् साना त्यस्ता उद्योगतिर उद्योगको विकास गर्दै तालिम गर्दै सहुलियत दरबार ऋण उपलब्ध गराउँदै त्यो अगाडि बढेको स्थिति हो तर धेरै जनशक्तिलाई हामीले प्रचालन गर्न नसके पनि व्यवस्थापन गर्न नसके पनि 5 सालभित्र मेरो नगरपालिकाको जनताले जाने बेलामा भनौँ न हाम्रो करार भनेको 5 साल हो करार नियुक्ति नि हो जाने बेलामा चाहिँ बिगाडेको छैन है भन्नेसम्म मैले त्योसम्म चाहिँ जनतालाई पुगाउनु पर्छ भन्ने राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्दैन भन्ने र मुख्य गरी कस्तो भने मैले सोचेको अहिले पनि म लागेको छु सङ्घ सरकारबाट
गर्ने कुरा जस्तै हाम्रो खानेपानीका समस्याहरू छन् सिँचाइका समस्या मैले खानेपानी योपालि पनि मैले दुईवटा लिफ्टिङको तयारी गरेको छु अब सङ्घ सरकारले को मार्फत एउटा विभागबाट एउटा सरकारबाट दुईवटा खाने लिफ्टिङको खानेपानीकोले चाहिँ मैले प्रयास गरेको थिएँ त्यो प्रयास स्वरूप सायद मलाई लाग्छ यो सालभित्र ठ्याक्क खुल्ने कुरा डिपिआर गर्ने कुरा होलान् र एउटा स्वास्थ्यको ठुलो समस्या छ मैले तपाईँले जानकारी तपाईँको टेली मार्फत जानकारी गरौँ एउटा स्वास्थ्य 1500 अस्पताल भन्ने हुन्थ्यो थियो अहिले सबै गाउँपालिकामा 1000 र नगरपालिकामा 1500 अस्पताल ठुलो विवाद छ यो आज धेरै अगाडिदेखि विवाद छ विवाद भइसकेपछि एकचोटि मैले विवाद चाहिँ किन भएको स्थानले स्थान तलमाथि भन्ने छ 1.5-2 किलोमिटर अन्तर छ त्यहाँ चाहिँ स्थान दुई ठाउँमा जमिन नाममा एउटा ठाउँमा पुरानो चलेकै छ त्यहाँ एमबिएस डाक्टर बस्या एउटा ठाउँमा पछि जमिन अरू ठाउँ भन्ने लाग्छ अब एक ठाउँका एक थरी के भन्ने त्यहाँ अहिले एमएस बसिया त्यही हुनुपर्छ अर्को थरी हामीले पनि जमिन दिएको छ यहाँ पनि बनाउनुपर्छ भन्ने छ त्यो गाह्रो छ त्यसको लागि पनि हामी प्रयासरत छौँ योभन्दा अघिल्लो पालि मैले निर्णय गर्दै गर्दा त्यहाँ दुईचोटि तालाबन्दी भयो लगभग त्यसपछि त स्वस्थ परेको एउटा प्लाटुन हुनु 28-30 जनाको ग्रुप नै त्यहाँ राख्नुपर्ने भयो एकजनामा त्यहाँ पाल्नु पऱ्यो किनभने त्यहाँ भिडन्त भएपछि एकजनाको त टाउको अपरेसन गरेर चाहिँ कुन पक्ष स्थानीय राजनीतिक पक्ष होइन राजनीतिक होइन फेरि राजनीतिक होइन कस्तो भयो भने त्यो अलिक प्रक्रिया फरक त्यसको है पहिलाको सरकारले चाहिँ माथि बनाउने एक ठाउँमा बनाउने भन्ने भनिदियो 75 सालमा 75 सालपछिका प्रत्येक स्वास्थ्यका पत्रहरूले त्यसको अपोजिट पत्र त्यहाँ गयो हो जुन ठाउँमा बनाउने भन्ने भएको थियो त्यो बेलाको सरकार हो त्यसपछि स्थान छान्नु नहुने जुन ठाउँमा छ त्यही बनाउने भन्ने पत्र गएपछि बन्न सकेन लास्ट ठाउँमा आएर चुनाउनुभन्दा इलेक्सनमा अगाडि चाहिँ मेरो साथीहरूले चाहिँ डिपिआर त्यहाँबाट गरिदिनु भनेर चाहिँ कहाँबाट गरिदिनु थाहा भएन डिपिआर गर्न लगाइदियो त्यहाँ गएर म मेरो पछि डिपिआर गर्ने संस्था गयो त्यहाँ न कोही गर्नु गयो त्यहाँ एउटा यहीँबाट अब डिपिआर भने त्यही त आम नागरिकमा त त्यो लडाइँले त स्वास्थ्यबाट वञ्चित हुनुपर्ने त्यसलाई त तपाईँ व्यवस्थापनमा लागिहाल्नु भएको होला अन्त्य कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटाएको र मेयर साहबले नभनी नहुने केही कुरा छन् भने छोटकरीमा राख्नु मैले तपाईँलाई भने मैले चाहिँ विशेष गरी यो तपाईँको टेलिभिजन हेरेर बस्ने सम्पूर्ण समूह दर्शकहरूलाई र विशेष गरी मेलो नगरपालिकाको भीमहादुसन भनेर चिन्ने सम्पूर्ण जनसमुदायलाई दाजुभाइ दिदीबहिनीलाई मैले के भन्न चाहेँ भने म चाहिँ जनताको छोरो भएर काम गर्न चाहेको चुनावमा उठ्दाखेरि पनि म तपाईँको छोरो भएर 5 साल छोरो भएर त्यो कुर्सीमा बस्न चाहेको भनेर मैले भनेको थिएँ र मैले जनतालाई अहिले पनि के भन्दैछु भने मेरो भए पनि जनताको छोरो हो गलत गराउनु पनि तपाईँहरू नै हो गलत गराउनबाट रोक्ने पनि तपाईँहरू नै हो यदि कहीँ कतै मेरो जानेर नजानेर त गल्ती हुन्छ सब दुनियाँले गर्छ गरिरहेको छ जानेर कहीँ कतैको गल्ती हुन्छ भने मलाई बडोभन्दा बुढोपाका आएर दुलो ठाने पनि भन्ने होला तर जाने गल्ती गरेपछि है अन्जानो गल्ती हुन्छ त्यसको लागि माफ गरिदिनु होला किनभने हामी सिग्ने कोही पनि पूर्ण हुँदैन सिग्ने प्रक्रियामा छौँ यो राज्य सत्ताको अनुभव चाहिँ गर्दै गर्दा मलाई 1.5 साल मात्र भयो यो 1.5 सालभित्र धेरै मैले धेरै सिक्नु छ धेरै बुझ्नु छ नसिकेको र सिक्ने नबुझेको र बुझ्ने प्रयासमा छौँ मैले एउटा कुरा मैले छुटाएँ पनि मैले धेरै ठाउँमा जितेपछि भनिदिएको कुरा के हो भने म नेता भएको होइन मलाई जनताले विकल्प नपाएर पनि जिता हो किनभने धेरै उठेको थियौँ त्योभन्दा सोझो यो हाम्रो भीमबहादुर चाहिँ सोझो छ है भनेर जिताएको म सोझै भएर बस्न चाहन्छु र जनताको बिचमा 5 सालपछि म राजनीति गर्न नगर्ला तर कम्तीमा पनि यो मेयर उठेको थियो यसले के बिगारेको थिएन हाम्रो राम्रो मान्छे भन्ने पुरा जनतामा त्यो तरिकाले काम गर्न म तयार छौँ र जनताको जिसे विशेष गरी जनताको सेवा भएर नै काम गर्न चाहन्छौँ यसको लागि नगरपालिका जनताको साथ छु मैले त के भनेको छु भने यो कार्यक्रममा के भनेको थिएँ भने तपाईँहरू गल्ती गर्छ कहाँ सुनाउनु है अधिकार छ नि भोट दिने जनता भोट माग्ने बेला हात जोडे नमस्कार नमस्कार बुवा आमा भन्ने अनि जिसकेपछि केही नगर्ने त्यो हुन्छ होइन नि त्यो कारणले मतलब अलिक अलग प्रकृति मान्छे भए हुनाले पनि जनतालाई के भन्ने मेरो नगरपालिकाको मेरो आमा बाबु दाजुभाइ दिदीबहिनीलाई के भन्नु भने कहीँ गर्दै गलत हुन्छ अनुसार चाहिँ आफ्नो कान्छ गलत गरेछ है आउनु ठडेर भन्न सक्ने क्षमता तपाईँहरू भन्नुहोस् त्यो तपाईँको आउनु ठडेको ठडेले आउनु ठाडो गरेपछि मलाई पनि मलाई पनि के परोस् भने मैले बिगारेको छु है भन्ने परोस् मेरो आत्माभित्र देवता हुन्छ नि यो मेरो मनभित्र भएको देवतालाई के परोस् भने ए म गलत गर्दैछु यो गलत गर्नु भएन यो कुरा मैले राम्रो गरेन है फलानाप्रति मैले गरेको व्यवहारले उसको आत्माभित्र भएको देवता दुख्यो है म यस्तो गर्नु हुन्न भन्ने पारिदियोस् त्योभन्दा बढी मलाई केही छैन हस् समय र संवादको लागि धन्यवाद धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामी मेलौली नगरपालिका बैतडी जिल्ला सुदूरपश्चिम प्रदेश मेलौली नगरपालिकाका मेयर भीमबहादुर चन्दसँगको अन्तरङ्ग अहिले हामीले यहीँ बिट मार्दैछौँ अब अर्को श्रृङ्खलामा तपाईँहरूसँग हामी उपस्थित हुने
बाचा गर्दै आजको यो कार्यक्रम यही समापन गर्छु. धन्यवाद. नमस्कार.